Ganda, of the Gan Satya. Moya, I go to the Piramana Visiga. Rise, I say, made a point of Sampara Varigo, Sankar Lysan to Vasa Pira, like you say, Gay Hospital Salam, one name of the other, within the ground away. Yes, I'm living after the Benfield area, you know, the Amda, Yamba, everybody, Manigo. Some of the sort of functions are the assignment that I have assigned. Ame, Zilan Posa, Salam Posa, Ani Zilan Posa, Bara, Twitham. I mean, Dina, Sosa from Dodon Bunny, Ani Hospital Solidan Bunny, the Hisma, the series, the Sangami, you're a guardian to see me today. You would have another guardian. You're a guardian. Athletic, Kibani, body time to go to Ba, Ekdam Purdahigo, but if there is time and over your money. You saw a family government for the Nepal, and the other family government for a visit, budget cinema, and a bill stop of the visiting of that. Let's say sometimes I'm a car boy to carry that. As a young lady, again, the other people, दर्बन्दी थियो र त्यसमा अहिले एकजना अनुभवी दर्बन्दी काटिएको छ र भाइ भइसक्नु भएको छ र अहिले पनि हेरेर एउटा मेडिकल अफिसर दुईवटा दर्बन्दीहरू हामीसँग कायम छ र त्यस अन्तर्गत हाम्रो दिपक जिल्ला भर्खरै हामी आएपछि उहाँ दिपक जिल्ला चाहिँ राखेर हामी सामान्यतया यहाँ भित्री युवाहरू के भन्नु फर्स्ट एड गर्दाहरू उहाँबाट चाहिँ गरिरहेका छौँ र एउटा मेडिकल अफिसर हामीसँग अहिले पनि बाँकी छ र उहाँहरूसँग बसाएको पनि एउटा लोकसभाको पटक पटक माग गरेको प्रमुख जिल्ला अधिकारीहरू मार्फत पनि अघिल्लो प्रमुख जिल्ला अधिकारीहरू मार्फत पनि माग गरेर गृह मन्त्रालय भवन विभागमा भन्यौँ कतैबाट पनि सुनाइ नभइसकेपछि यहीँका जुन अभियन्ताज्यूहरूले चाहिँ यत्रो पहलको सिर्जना गरिदिनु भयो यो प्रति हामी एकदमै आभारी छौँ र हामी त्यसमा अब कसरी कोअर्डिनेसन गरेर यही टिमबाट हामी जाने भन्ने एउटा इन्टरनल सामान्य एउटा चाहिँ सम्बन्ध जोडिराख्नको लागि नट क्लोज भनेर एउटा जोडिराख्नको लागि एउटा इन्टरनल हामी चाहिँ सम्बन्धित गरेर अगाडि बढ्ने नै छौँ र कार्यालयको तर्फबाट यो हाम्रो आफ्नो काम हो यहाँहरूले यत्रो उत्पीडन गराउनु भएको छ यत्रो योगदान दिनुभएको छ त्यसप्रति मुरी मेरो धन्यवाद दिँदै आफ्नो काममा हामी जति बेला पनि 24 घन्टा हामी यहाँ बसेर चाहिँ सेवा गरिरहेका छौँ र त्यसमा प्लस सँगै आउने बाधा व्यवधानहरू अफवाहरूलाई चाहिँ सँगै अगाडि बढाउनेछौँ भन्ने पत्रकारता पनि जाहेर गर्न चाहन्छु र आदरणीय दाताज्यूहरू यत्रो आज यत्रो गरिदिनु भएको छ यसमा हामीलाई के छ भने अझै पनि व्यवस्थापनको पार्ट हामी चाहिँ गर्थ्यौँ तर हामीलाई यो के अरे यो इकोनोमिक पार्ट र यो यो भौतिक सामग्रीहरू भनौँ जस्तै एक्सरेको कुराहरू भयो ल्याबको कुराहरू भयो यो चाहिँ एक्सरे र ल्याब हामी यहीँबाट गर्न सक्यौँ र हामीसित अहिले वास्तवमा यति लाजमनो अवस्था छ एउटा प्लास्टिक कुर्सी किनिदिने हाम्रो कार्यालयमा चाहिँ अहिले सर त्यही सर फर्निचर भनेर पठाएको छैन है एउटा कुर्सी किनिदिनु हामी त बजेटको अवस्था छैन।